नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। जनताको बोली बोल्ने कार्यक्रम जनबोलीमा हामी जनसरकारका विषयवस्तु खरो रूपमा उठाउँदै आएका छौं। राजनीतिको पसल खोलेकाहरूको व्यापार घटेको छैन। चाहे दल फुटोस्, चाहे मन्त्री यताउता हुन् या सांसद तलमाथि हुन्, तर राजनीति गर्नेहरू गरिरहेका छन्। तर जनताको दुःख जुन छ, जुन जीवनस्तर जनताको परिवर्तन हुनु पर्थ्यो, जुन समस्या जनताको समाधान हुनु पर्थ्यो, अझै गाउँ बस्तीमा उस्तै छ। जनताले अहिले पनि गाउँ गाउँमा सिंहदरबार आएको महसुस गर्न पाएका छैनन्। यो वास्तविकता अहिले पनि गाउँमा छ। बोल्नेले केन्द्रमा गाउँ गाउँमा सिंहदरबार बोलिदेलान्, भन्नेले गाउँ गाउँमा सिंहदरबार आएको भनिदेलान्। तर जुन जनताको जीवनस्तर परिवर्तनका कुरा छन्, जुन जनताका गुनासाहरू सुनाउने छन्, यी विविध सवालमा कहीँ न कहीँ जनताका जनप्रतिनिधि चुकेको देखिन्छ। आजको कार्यक्रम जनबोलीमा हामी एउटा प्रसङ्ग उठान गर्दैछौँ। कैलालीको लम्कीचुवा नगरपालिकाको जो निर्माणाधीन अस्पताल छ, वडा नम्बर 10 मा रहेको DPR को प्रसङ्ग आजको कार्यक्रम जनबोलीमा उठान गर्दैछौँ। वडा नम्बर 10 मा निर्माणाधीन अस्पतालको DPR विगतमा 5 लाखमा बनेको भनेर सञ्जालमा दाबी गरिएको छ। सामाजिक सञ्जालमा तातेपछि यो प्रसङ्गको सत्य खोज्दै, तथ्य खोज्दै, के कुराहरू छन् सम्बन्धित निकायको भनाइ खोज्दै बुझ्दै जनबोली टिम आजको यो प्रसङ्गको विषयमा उठान गर्ने कोसिसमा हामी लागिरहेका छौँ। 5 लाखमा यदि अहिलेको DPR बनेको थियो भने यसभन्दा बढी सम्झौता दोस्रो कम्पनीसँग गरेर किन DPR को सम्झौता गरी रकम भुक्तानी गरियो, यो प्रश्न अहिले जनता सोधिरहेका छन्। जुन काम 5 लाखमा भएको थियो त्यो 15 लाखमा होला, 12 लाखमा किन भयो, यस्ता विविध प्रश्नहरू सञ्जालमा उठेपछि वास्तविक कुरोको खोजी जनबोली टिम आज लागिरहेको छ। DPR को प्रसङ्गमा नगरपालिकाले आधिकारिक रूपमा केही बोलेको छैन, तर जनबोली टिम नगरपालिका पुगेको छ र वास्तविक कुरा के हो, यी विविध सवाल हामी तपाईमाझ देखाउनेछौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। कैलालीको लम्कीचुवा नगरपालिकाको वडा नम्बर 10 मा निर्माणाधीन 65 शैय्याको अस्पतालको DPR को विषयले सामाजिक सञ्जाल ततायो। सञ्जाल तात्नु पनि स्वाभाविक थियो, किनकि DPR को विषयमा उठेका प्रश्न र लगाइएका आरोप गम्भीर छन्। अस्पतालको DPR सुरुमा अफिस सैपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कन्सल्टेन्सीले बनाएको छ। इन्जिनियर महेन्द्र उपाध्यायले 5 लाखमा DPR बनाएको दाबी गरेका छन्। तर पछि नगरपालिकाले पेसो कन्सल्टेन्सी प्राली काठमाडौँसँग DPR को दोस्रो सम्झौता गरी काम अघि बढाएको देखिन्छ। सामाजिक सञ्जालमा इन्जिनियर महेन्द्र उपाध्यायले आफूले 5 लाखमा बनाएको DPR जानकारी बिना नै आर्थिक चलखेल गरी 15 लाखमा अर्को कम्पनीलाई भुक्तानी दिएको उल्लेख गरेका छन्। सुरुको DPR बनाउने इन्जिनियरले 5 लाखमा बनाएको दाबी गरेका छन्। अफिस सैपालले 5 लाखमा बनाएको DPR अहिले कसरी अर्कालाई 15 लाखमा भुक्तानी गरियो, कसको स्वीकृतिमा परिमार्जन गरियो, प्रतिनिधि अधिकारको बारे मेयरलाई थाहा छ कि छैन, पद र घमण्डले यसो गरिएको भनेर प्रश्न गरेका छन्। सञ्जालमा लेख्नेले लेखेका छन्, आरोप लगाउनेले लगाएका छन्। जनबोलीमा गुनासो आएपछि यो विषय हाम्रो चासोको विषय बन्यो। चाहिँ सुरुको जुन जसले चाहिँ DPR गर्नुभएको थियो उहाँले चाहिँ 4-5 लाखमा गरेको र त्यही DPR लाई चाहिँ अलिकति सच्याएर 14-15 लाख चाहिँ भुक्तानी गरेको भन्ने कुराहरू छ। यसमा चाहिँ अलिकति उहाँहरूकै जोले बनाउनु भएको थियो, उहाँकै आवाज भएकोले अलिकति शङ्का गर्ने ठाउँ त रह्यो। अलिकति कमजोरी के हो भने जसले पहिले बनाउनु भएको थियो 3 तलासम्म बनाएको भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो 5 लाखमा गरेको भन्ने उहाँको कुरा छ। बाँकी केही संरचना अलिकति परिवर्तन गर्नुपर्ने अथवा अलिकति केही संरचनाहरू थप्ने पर्ने हो भने उहाँलाई नै कन्टिन्युटी दिन पनि सकिन्थ्यो, अथवा उहाँले यो कुनै सर्टेन कार्य चाहिँ उहाँबाट गरिसकेपछि अर्को नयाँ DPR का लागि आह्वान गरेको हो भने त्यसको लागि एउटा कार्यपालिकाले निर्णय गरेको हो र यतिमा गर्ने भन्नेको निर्णय भएर त्यो निर्णय अनुसार यदि भुक्तानी भएको भने त यसमा शङ्काको कुरा रहेन। तर त्यो विपरीत
उहाँहरूले बनाएकै कामलाई अलिकति सच्याएको जस्तो गरेर त्यतिकै दिएको भन्ने चाहिँ यसमा चाहिँ विरोध चाहिँ गर्नुपर्ने हुन्छ। नमस्कार, सचिन तिमिल छना। लम्कीचुवा नगरपालिकाको अहिले समसामयिक रूपमा आइरहेको जुन डिपिआर काण्ड छ यसबारे थोरै आफ्नो कुरा राख्छु। मैले हिजो राति स्ट्याटस राखेपछि एक किसिमको खैलाबैला भएको छ नगरपालिकामा। त्यहाँ के भयो भन्दा नगरपालिकाले चाहिँ सुरुमा पहिला 2019 सन् 2019मा चाहिँ डिपिआर गरायो 50 शैय्याको अस्पताल नगर अस्पतालका लागि र सो डिपिआर अनुसार चाहिँ त्यो डिपिआर चाहिँ अपी सैपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कन्सल्टेन्टले गर्यो। त्यसको इन्जिनियर महेन्द्र उपाध्यायले चाहिँ त्यो डिपिआर निर्माण गर्नुभएको थियो। त्यो डिपिआर अनुसार चाहिँ पहिलो तला निर्माण सम्पन्न पनि भइसक्यो र अहिले आएर नगरपालिकाले फेरि त्यो डिपिआरलाई चाहिँ त्यो डिपिआर फाइलै नगरपालिका कर्मचारी अथवा मेयर साहब कार्यपालिका लगायतको मिलेमतोमा चाहिँ गायब गरियो र उक्त डिपिआर चाहिँ गायब गर्ने पश्चात नयाँ डिपिआर निर्माणका लागि अस्तिको नगर कार्यपालिकाको बैठकले चाहिँ 11,97,800 रुपियाँ भुक्तानी दिएको पाइयो। यो चाहिँ सरासर इन्जिनियर महेन्द्र उपाध्यायको श्रममाथिको शोषण र उक्त कन्सल्टेन्सी पहिलाको जुन डिपिआर निर्माण गरेको थियो त्यो कन्सल्टेन्सी को कपिराइट त्यसको डिजाइन चाहिँ कपी गरेको सरासर यसरी कपिराइटको मुद्दा लाग्छ नगरपालिकामाथि। यो चाहिँ नीतिगत रूपमा प्रष्ट रूपले 11,97,800 रुपियाँ चाहिँ नीतिगत रूपमा नगरपालिकाका कर्मचारीहरू, नगरपालिकाको प्रशासन र मेयर साहब लगायतको टिमले भ्रष्टाचार गरेको प्रष्ट रूपमा म भन्न सक्छु भन्ने चाहिँ यहाँहरू सबैमा यो मालिका टेलिभिजन मालिका रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन श्रोताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद। सत्य कुरा के हो? के लगाइएको आरोप लेखिएका सबै कुरा साँचा हुन्? 5 लाखमा तयार गरिएको डिपिआर अर्कोलाई 15 लाखमा दिएको हो? यी विविध सवालको खोजी हामीले गरेका छौं। सामाजिक सञ्जालमा लेखेर डिपिआर बारे सार्वजनिक गरेका इन्जिनियर महेन्द्र उपाध्यायले अन्तर्वार्ताका क्रममा आफूले सस्तोमा डिपिआर बनाएको दावी गरेका छन्। डिपिआर परिमार्जन गरी नगरपालिकाले अर्कालाई 15 लाखमा दिएको दावी उनले गरेका छन्। प्रतिलिपि अधिकार बारे कानुन अनुसार अघि बढ्ने उनले बताएका छन्। एक दिन कुनै साथीले मलाई भने कि लम्कीचुवाको हस्पिटलको डिपिआर बन्दैछ भनेर कुराहरू मैले भने डिपिआर अलरेडी बनिसकेको छ अनि त्यो कुरा होइन भन्ने भयो। अनि मैले त्यतिखेर मलाई के लाग्यो भने यो जिल्ला दर रेटहरू अब फ्लक्चुएसन भइरहेको हुन्छ त्यही अपडेट गर्न खोजिया होला होइन। कुनै साथीलाई अब 50-60 हजार कन्सल्टेन्सी फी दिएर गरिरह होला भन्नेमा म त्योमा थिएँ। अनि त्यो कुरा मैले एकचोटि मेयरलाई सोधिहाल्नु चाहिँ लाग्थ्यो। अनि त्यतिखेर मैले मेयर साहबलाई मेसेज पठाएको थिएँ, मेयर साहब नमस्ते भनेर मेसेज पठाएको थिएँ, कुनै रेस्पोन्स आएन। अनि मैले त्यहाँ कति बिर्सेँ यत्रो साउन्डभरि मलाई केही थाहा पनि भएन। अनि एक हप्ता अगाडि 1 हप्ता पनि भएन 4-5 दिन अगाडि मलाई रेकर्ड भइरहेको छ। अनि 1 हप्ता अगाडि हाम्रो इन्जिनियर साहब 1 हप्ता पनि नहुनु 4-5 दिन अगाडि हाम्रो इन्जिनियर साहब खड्का सर हुनुहुन्छ है, उहाँको मलाई थर थाहा छ, मैले नाम बिर्सेँ। उहाँले मलाई के भन्नुभयो भने सर हजुरले दिएको कुनै पनि फाइल छैन। अनि फाइल छैन भन्ने बित्तिकै मैले त्यतिखेर चाहिँ भन्यो मैले उहाँलाई भनेको मेबी उहाँसँग पनि रेकर्डै होला सर यदि अफिसियल त्यो फाइल त भोलि आउने जेनेरेसनको छ हस्पिटलको डिजाइन के थियो त्यो फाइल सुरक्षित हुनु पर्थ्यो भने पहिलो क्वेसन नगरपालिकाले आफूसँग आउने फाइलहरू कतिको सुरक्षित राख्यो राखेन भन्ने कुरा भयो। अनि दोस्रो कुरा उहाँले झुट के भन्नुभयो भने सब टेन्डरको लागि चाहिरहेछ भन्नुभयो मलाई। मैले भने टेन्डर कहिलेसम्म चाहियो सर भने तत्काल चाहियो सर भन्नुभयो। अनि तत्काल चाहियो भनेपछि त अब म यहाँ छु अनि मैले भने म एकचोटि मेरो इमेलहरू सर्च गर्छु भनेर मैले इमेलहरू सर्च गरेँ। अनि केही कन्टेन्ट चाहिँ मैले पहिले पठाएको थियो ल यो पनि लिनुहोस्। अनि बाँकी छ भने डिपिआरको सबै डकुमेन्ट चाहिँ घर थियो अनि मेरो हार्ड डिस्कमा मैले सब कपी थियो। अनि तपाईँ मेरो घर जान सक्नुहुन्छ सर म त अब दैलेखमा छु त्यहाँ गएर ल्याउनुहोस् भने उहाँले हुन्छ भन्नुभयो। अनि एकछिनपछि फेरि हाकिम साहबको फोन आयो, होइन हाकिम साहब होइन अर्को इन्जिनियर साहब पनिर सरको फोन आयो। उहाँले के भन्नुभयो भने सर हजुरको सिग्नेचर चाहियो हो भन्नुभयो। अनि अलि अगाडि उहाँ सरले फोन गर्नुभएको थियो हाम्रो के अरे खड्का सरले इन्जिनियर हुँ भनेर, त्योभन्दा पनिर सरसँग चाहिँ मैले बनाउँदा पनिर सर त्यही हुनुहुन्थ्यो। अनि
अनि सिग्नेचर चाहिने भयो भन्नुभयो। अनि मैले भने सर अघि यो कुरा भइरहेको थियो, एउटा खड्का सरले फोन गर्नुभएको थियो यो भने। अनि यस्तो कुरा हुँदा हुँदै अनि ठ्याक्कै हाकिम साहबको फोन आयो हेर्नुहोस्। अनि हाकिम साहबको फोन आइसक्यो भने सर हजुरको सिग्नेचर चाहिने भयो, हजुर स्वीकृत आइदिनु पर्ने हो। अनि के को लागि? टेन्डरको लागि। अनि अब मलाई चाहिँ मेरो शङ्का भयो, अपग्रेडको लागि जसले सिग्नेचर गर्दा पनि हुन्छ सर। जस्तै हामीले दिइसकेको डकुमेन्ट हो भने त्यसलाई यो जिल्ला दरले माथि तल जसले गर्छ त्यो मान्छे एज अ इन्जिनियर उसले सिग्नेचर गर्न पाउँछ। अनि मैले के भने मेरो एउटा स्टाफ त्यही छ, मेरो यो अफिस सेन्ट्रल कन्स्ट्रक्सनमा को एउटा स्टाफ त्यही कामको क्रममा त्यही थिए। अनि मैले भने मेरो स्टाफलाई भनेर म सिग्नेचर गराइदिन्छु, हजुरहरू यहाँ नआउनुहोस्, टेन्डर ढिलो नगर्नुहोस् भनेको छु मैले। अनि उहाँले के भन्नु भने होइन सर हजुरको सिग्नेचर चाहिन्छ भनेपछि मलाई अलिकति शङ्का लाग्यो। त्यहाँसम्म चाहिँ तपाईँको भनाइ चाहिँ जुन तपाईँकै डिपिआर अनुसार चाहिँ त्यो भवन बनिराखेको छ भन्ने तपाईँलाई लागिराखेको अवस्था थियो होइन? मलाई त्यही लागिरहेको छ सर। त्यहाँसम्म म कस्तो छु भने नयाँ डिपिआर नयाँ परिवर्तन भयो भन्ने कुरा तपाईँलाई जानकारी छैन? छैन, केही पनि छैन। म त के छ भने यो होइन साथीहरूले यस्तो टेन्डरै गर्दै हुनुहुन्छ भने अहिलेसम्म मलाई गुमराहमा राख्यो होइन। अनि यस्तै हुँदै थियो। अनि एक दुईजना अब नाम नभनौँ, मैले भित्र कोही मेरो साथीहरू थियो। अनि मैले भने के हो अहिले मेरै सिग्नेचर माग्न साथीहरू आउँदै हुनुहुन्छ, त्यहाँदेखि साथीहरू मलाई भेट्ने भनेर यहाँ आउँदै हुनुहुन्थ्यो। के हो भनेर मैले एउटालाई फोन गरेँ, कहाँ नक्सा परिमार्जन भइसक्यो भनेर भनेपछि अनि मैले कसरी परिमार्जन हुन्छ नक्सा भने नि त्यतिखेर बनाइएको के थियो भने केमा परिमार्जन भयो अब सोध्नु त पर्यो। केमा भयो भने सम्झौता कतिमा थियो महेन्द्रजी? मसँग 5 लाखमा। 5 लाख। तपाईँले 5 लाख भुक्तानी लिनुभयो हो? मैले लगेँ एकदम सर, मैले 5 लाख लगेर मैले आफ्नो डकुमेन्ट पुरै सब्मिट गरेको हो। अनि आई मिन 5 लाख तपाईँले चाहिँ जो अहिलेको लम्कीचुवा अस्पतालको जुन बन्दैछ, लम्कीचुवा नगरपालिकाले जो अस्पताल बनाउँदैछ त्यो जुन अहिलेको संरचना छ त्यो तपाईँले 5 लाखमा बनाइदिनु भएको थियो? मैले 5 लाखमा बनाइदिएको थिएँ। अहिले बनेको संरचना र तपाईँले जो बनाउनु भएको जो डिपिआर छ त्यसमा कुनै फरक छैन? ए सुन्नु सर, यहाँ अब म हजुरलाई दुईटा गहन कुरा गर्छु। यो हजुर यो टेक्निकल पाटो भएकोले हजुरले जहाँसम्म बुझ्ने कोसिस गर्नु होला है। यदि डिपिआर पहिले नै गलत थियो भने, जब मैले बनाउँदा गलत थियो भने सहरी विकासले कसरी त्यसमा लगानी गर्यो? फर्स्ट क्वेसन। एक तला कसरी बन्यो? मेरो पहिलो क्वेसन। मेरो यो नगरपालिका बडीसँग आज पनि क्वेसन छ। अर्को, यदि सही थियो भने परिमार्जन गर्नुको कारण के थियो? अनि सर अर्को के भएको छ भने एक तला बनाइसकेको छ नि जुनमा, त्यसमा पनि अहिले हामीसँग पैसा नभएर काम रोकिरहेको हो सर। सरी आई मिन पैसा 1500 करोड कति अहिले आउने भन्ने कुरा। पहिलो तलाको डिपिआर तपाईँले बनाएको भयो, तपाईँले अहिले जो संरचना बनाइदिनु भएको थियो डिपिआर, त्यो अहिलेको संरचना जो अस्पतालले नयाँ डिपिआर बनायो त्यो पनि तपाईँकै थियो, तपाईँको कपी गर्यो भन्न खोज्नु भएको हो? मेरो डिपिआरलाई एक तला बनाइसकेपछि कि सर पुरै मेरो डिपिआर फिर्ता हानिदिनु पर्थ्यो, पुरै मेरो डिपिआर फिर्ता हानिदिनु पर्थ्यो सर। यो कुरा चाहिँ पहिला सब पुरै सुन्नु कुरा, किन भन्दाखेरि आधा कुराले फेरि मिसकम्युनिकेसन नहोस्। पुरै डिपिआर कि मेरो फिर्ता आउट यो भएन भनेर फिर्ता आउट गरिदियो भने मलाई कुनै आपत्ति छैन। होइन, मैले भनेको आम रूपमा तपाईँको र मेरो संवाद मैले र तपाईँले मात्रै बुझेर भएन, श्रोता र दर्शकले पनि बुझ्नु पर्यो। सारमा तपाईँको अहिलेको जुन विषय तपाईँले उठाइराख्नु भएको छ नि, कानुनी लडाइँ लड्छु भन्नुभएको छ, जस्तो 15 लाख रुपियाँ चाहिँ नयाँलाई दियो भन्ने कुरा पनि तपाईँले सामाजिक सञ्जालमा राख्नु भएको छ। नयाँ डिपिआरका लागि 15 लाख भन्नुभएको छ। 15 लाख नै हो सर? यो 15 लाखमा म यसमा चाहिँ क्लियर गर्छु। तपाईँले लेख्नु भएको छ नि त सामाजिक सञ्जालमा, बुझेर लेख्नु भएको हो एकदम। तपाईँले सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने अहिले कसरी 15 लाख रुपियाँ भुक्तानी गरियो, कसको स्वीकृतिमा परिमार्जन गरियो, प्रतिलिपि अधिकारको बारेमा मेयरलाई थाहा छ कि छैन, किन पदको घमण्डले हेप्नु भएको हो, कम्युनिस्टको अनुहार यही हो भनेर तपाईँले प्रश्न विभिन्नहरू राख्नु भएको छ नि त। 15 लाख नै हो भुक्तानी दिएको, सही कुरा? सर दुईटा भइरहेको छ यहाँनिर। जब मैले 15 लाख भनेर लेखिसकेपछि पहिला मलाई 15 लाख त्यो जसले इन्फर्मेसन छ त्यो मसँग सुरक्षित जसले नभन्नुहोस् न, कसले तपाईँलाई 15 लाख रुपियाँ कसले भन्यो? किन सामाजिक सञ्जालमा लेख्दा त तपाईँ इन्जिनियर पनि हो, तपाईँले लेखेको कुरा त मान्यता पनि हुन्छ नि त, होइन? अनि सुन्नु सर, अहिले फेरि मलाई उतैबाट पनि कुरा के आइरहेछ भने यति होइन तर यति चाहिँ हुन सक्छ भनिरहेछन्, फ्ल्याक्चुएसन गरिरहेछन् सर उनीहरू नगरपालिकाभित्रबाटै। जुन आधिकारिकता र दाबीका साथ सामाजिक सञ्जालमा प्रश्न पनि उठाउनु भयो, कतिपय कानुन लडाइँ पनि लड्छु भन्नुभएको छ नि, अहिलेको डिपिआर तपाईँलाई प्राप्त सूचनाका आधारमा 15 लाखको हो भुक्तानी लिएको कुरा हो या कसले भन्यो नगरपालिकाबाट तपाईँलाई? नै मलाई यो जसले अहिले मलाई कुरा गर्यो नि सर, म त्यसको नाम लिँदैन सर अहिले।
अनेस्टली भन्दाखेरि म जहाँ लिन पर्ने ठाउँ लिन्छु, मसँग रेकर्ड छ, फेरि मैले भोइस रेकर्ड नै राखेको छु मजाले बसेर, त्यो हो कि नै हो, ल त्यसो भन्नुहोस्, हो यति छ, यस्तो यस्तो छ भनिसकेपछि 15 लाख। फेरि अहिले मैले नगरपालिकाकै कर्मचारीले तपाईँलाई भन्यो। अनि मैले यो कुरा बुझ्नलाई हाम्रो हाकिम साहब र हाम्रो खड्का सरलाई फोन गरेको थिएँ, यो हो कि नै भने उहाँले मेरो फोन नै रिसिभ गर्नुहुन्न। यो चाहिँ के भयो भने पानी हालिएर चाहिँ हो सर। यो छोटो रूपमा बुझ्दाखेरि आम रूपमा, किनभने सबै हामीले अन्यको पनि प्रतिक्रिया लिनु पर्यो, तपाईँको भनाइ पनि राख्दा अहिले अबको जुन विषय छ तपाईँ अब अदालत जानुहुन्छ, यस विषयमा कानुनी उपचार खोज्नुहुन्छ? म खोज्छु सर यसका लागि चाहिँ, किनभने कमजोरी तपाईँको आफ्नो भनाइ मेरो पहिलो तला मेरो डिपिआर भयो, त्यही कपिराइट गरेर चाहिँ अर्कोलाई दियो तर 15 लाख दियो भने तपाईँ आफ्नो अधिकारका लागि लड्ने कुरा तपाईँले भनिराख्नु भएको छ। एउटा यो सर, अनि लास्टमा म हजुरलाई भन्ने एउटा अर्को रिमर यहाँ फैलाइरहेको छन् होइन, यो रिमर पनि क्लियर होस् सर। के भनिरहेको छु भने मैले हस्पिटल मात्रै डिपिआर बनाऊ भनेर कता मेयर साहबले भन्नुभएको कुरा अनि नगरपालिकाको साथीहरूले भनेको कुरा आएको छ। एकचोटि तपाईँहरूले त्यो डिपिआर कहाँ राख्नु भएको छ पल्टाएर हेर्नुहोस्, त्यहाँ हस्पिटल क्वार्टर क्यान्टिन र पोस्टमार्टम छैन भने म फेरि सित्तैमा सबै बनाइदिन्छु। अहिले मैले तपाईँसँग बुझ्न चाहेको कुरा के भने अहिले जुन डिपिआर नयाँ बनायो नि नगरपालिकाले, जो तपाईँले भन्नुभयो 15 लाख, नगरपालिकाले भन्ला एउटा कुरा, तपाईँकै प्रश्न र तपाईँकै फेसबुकको दाबीलाई म प्रश्न तपाईँलाई सोध्दैछु कि तपाईँले बनाएको डिपिआर र अहिले नगरपालिकाले बनाएको डिपिआर तपाईँको आधारमा 15 लाख भयो, तपाईँले लिएको 5 लाख हो, त्यो 5 लाखको डिपिआर र अहिले 15 लाखको डिपिआरमा केही फरक छ कि छैन कि उस्तै तपाईँको? तपाईँले त हेर्नुभयो होला नि, डिपिआर सम्म तपाईँ अध्ययन गर्नुभएको छ बनाएको। सर डिपिआर पुरै गएको छ, केही पनि डकुमेन्ट दिइराख्नु भएको छैन। मैले मागेको छु फोन, मैले बिहान हाकिमलाई फोन गरेको छु, अनि मैले सफ्ट कपी त माग्न पाउँथेँ नि। मैले एउटा त्यो सूचनाको हक मसँग हुनुपर्थ्यो के बन्दैछ भनेर मैले फोन गरेको, कसैले पनि मेरो फोन उठाइरहेको छैन। हाकिमले पनि उठाउनु भएन र हाम्रो इन्जिनियर साहब जन खड्काले पनि उठाउनु भएन। मैले अलिकता तपाईँसँग फेरि थप बुझेँ, किनभने मैले बुझेन या तपाईँले मलाई बुझाउन सक्नु भएन थोरै अझै फेरि तपाईँसँग अर्को मैले भने के भने जो 5 लाखमा तपाईँले फ्रीमा पनि बनाउँछु भन्नुभएको छ नि त, 5 लाखको डिपिआर र 15 लाखको डिपिआर एउटै हो कि फरक छ भनेको खास चाहिँ? सर उहाँहरूले के गर्नुभयो सुन्नुहोस्, हस्पिटल जे छ एज युजल त्यही छ। उहाँहरूले क्वार्टर सर हस्पिटल पैसाको कारण रोकिरहेछ, पैसा नहुनाले हस्पिटलले मेटरमा गइन महेन्द्रजी, मैले त्यो कुरा मैले बुझेँ। तपाईँ गणित हेर्नेर बुझ्नुहुन्छ भयो के भन्ने, भयो के त बुझ्नु न सर, पहिला क्वेसन भन्दा पहिला भयो के चाहिँ बुझ्नुहोस्। हस्पिटल रोकिरहेछ, उहाँहरूले नयाँ बनाएको डिपिआरमा क्वार्टर चेन्ज गर्नुभएछ, क्वार्टरको यस्तो यस्तो भनेर कताबाट ल्याएर फोटोकपी हाल्नुभयो। अनि साइज त एउटै होला नि त, त्यो संरचनागत आधारमा त तपाईँले जग बनाइसक्नुभयो। जो अहिले सार्वजनिक जुन अस्पतालले गरेको छ, जो नगरपालिकाले गर्यो त्यो त तपाईँ सहजै पनि बुझ्नुहुन्छ, डिपिआर तपाईँले बुझाउनु भएको छ। तुलना गर्दाखेरि अरू केही फरक छैन भने मेरो प्रश्न यहाँ हो। छैन, केही पनि फरक छैन रे, मैले सुनेको। मैले के छ भनेर मैले जसलाई सोद्धाखेरि केही पनि फरक छैन। अब क्वार्टर चाहिँ एल आकारको बनाउने भन्ने, एल आकारको बनाछन्, बाँकी अरू एज युजल छ। अनि मैले सफ्ट कपी माग्नु त पर्यो सर, मलाई हेर्न। मैले हाकिमलाई फोन गरेँ, मैले हाम्रो इन्जिनियर साहबलाई मलाई प्लिज दिनु होला भनेर फोन गर्छु त फोनै उठाइदिनुहुन्न। अनि यो मान्नुहोस्, मैले यो थाहा पाएपछि मैले पानी त्यहाँ हाले हो क्या, यो के कुरा छ भित्र अब चाहिँ भने अब स्वीकारेँ मैले। आफैले नगरपालिका भित्रका भएका कमी कमजोरी उठान पनि गर्नुपर्छ, कहीँ भ्रष्टाचार भएको विषयमा चाहिँ त्यसको आधिकारिकताको हिसाबमा आवाज पनि उठाउनुपर्छ, तथ्यसहित कानुनी आधारमा लडाइँ पनि लड्नुपर्छ। यो एक सचेत युवाको काम पनि हो। तपाईँ आफैले पनि फेरि 5 लाखमा डिपिआर तयार गर्नुभयो त तपाईँको अझ धर्म हो, सचेत गराउनु भयो, एकदम धन्यवाद। तर मेरो आफ्नो हिसाबमा आम रूपमा के छ त भन्दा 5 लाखको डिपिआर र 15 लाखको डिपिआरमा फरक केही छैन तपाईँको आफ्नो बुझाइमा के? छैन कि त्यस्तो हुँदैन सर। कुनै पनि बिल्डिङ बनाउने बेला बिल्डिङको रुल्स, जुन हाम्रो फुटिङ स्ट्रक्चर हुन्छ नि, फुटिङ जग भनौँ, अब जगबाट एक तला बनिसक्यो भने त्यहाँ माथि हजुर कसरी चेन्ज गर्नुहुन्छ? भित्र तपाईँ कोठा, यहाँ कोठा थियो, यता कोठा सार्नु, ढोका यता थियो, यता ढोका सार्नु, यता झ्याल थियो, यता राख्नु भन्ने हो। तल माथि जे भए पनि तलको संरचना माथि बन्ने हो, माथि जुनसुकै सार्नु, तर चिज त एउटै हो नि, तल त संरचना बनिसक्यो। जग मेरो डिजाइनमा बन्छ भने माथि घर अर्काको डिजाइन कसरी बनाउनु भयो? जनताको पैसा खर्च हुनु हुँदैन। 5 लाख तपाईँलाई गयो, 15 लाख या 12 लाख जति जाओस् अरूको गयो भने जुन चिज 5 लाखमा तपाईँ गर्न तयार हुनुहुन्थ्यो त्यो चिज अरू 12 लाख 15 लाख थपेर किन गर्यो भन्ने प्रश्न तपाईँको हो। यो आम जनताको प्रश्न पनि हो। नगरपालिका जस्तो सार्वजनिक बडीले कि हिजो मेरो श्रम शोषण गरे हो सर?
5 लाख मलाई मैले एग्रिमेन्ट गरे पनि ल मलाई दिनु म लोकल ठाउँको गरे पनि नगरपालिका भनेको कि मेरो श्रम शोषण गरे हो कि अहिले त्यो 5 लाखको सबै काम बनिसकेको थियो भाग बाँडेर खाउँ भनेर पैसा निष्कासन भएर यसमा गलत को छ म भन्दैन मैले। अनि अर्को कुरा मेयरलाई किन आरोप लगाइयो भन्ने चाहिँ मेयर भनेको नगरपालिकाको प्रमुख मान्छे हो। केही साथीहरूले मलाई उहाँको नजिकको साथीहरूले म्यासेज गरिराख्नु भएको छ मेयरलाई केही कुरा थाहै छैन यताउता भन्नु। यदि मेयरलाई थाहा छैन भने मेयरले छोडिदिनु हुनुपर्छ। किन भन्दाखेरि डिपिआर जस्तो हस्पिटलको त्यही पनि हस्पिटलको डिपिआर पुलका डिपिआर मेयरलाई थाहा हुन्न भने बस्न भोलि त्यहाँ भनेको एउटा हस्पिटल भत्किने बित्तिकै लाखौँ मान्छे मर्छन् मेयरलाई थाहा हुन्न भने अहिले राजीनामा दिँदैन राम्रो एकदम यो हुन्छ। होइन मेयरले मलाई थाहा थियो यो भाव कि यो कुरामा गहिराइमा कतिपय तथ्य तपाईँको एउटा कुरा आयो यो आइसकेपछि नगरपालिकाले पनि आधिकारिक कुरा जनता माझमा दिनुपर्छ र ल्याउनु पनि पर्छ किन सार्वजनिक रूपमा उठिसकेपछि लुकाउनु हुँदैन। एउटा मेसेज अर्को आयो भर्खरै यो मुद्दा भइसक्यो अरे सतर्कता केन्द्र अफ केयरमा। त्यसपछि हामी पुग्यौं लम्कीचुवा नगरपालिकामा दोस्रो कम्पनीसँग गरिएको सम्झौता पत्र माग्यौं। सामाजिक सञ्जालमा लेखिएको र सम्झौता फरक देखियो। डिपिआर को 15 लाख भुक्तानी गरिएको दाबी सामाजिक सञ्जालमा लगाइएको छ। पेसो कन्सल्टेन्सी प्रणाली काठमाडौँसँग दोस्रो डिपिआर को सम्झौता 11,97,800 रुपियाँमा गरिएको छ। सामाजिक सञ्जालमा जुन 15 लाखको दाबी गरिएको छ यथार्थमा 11,97,800 रहेको छ। त्यसपछि हामीले अफिस सैपालले 5 लाखमा गरेको काम किन 11,97,800 मा पेसोलाई दियो भन्ने कुरा खोजी गर्यौं। त्यो बेला लम्कीचुवा नगरपालिकामा कार्यकारी अधिकृत धर्मराज बिनाडी रहेछन्। डिपिआर सम्झौता र भुक्तानी बारे हामीले बिनाडीलाई प्रश्न गर्यौं। सस्तोमा गरिएको डिपिआर महँगोमा किन भयो यस बारेमा धर्मराज बिनाडीले यस्तो बताए। अपी सैपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कन्सल्टेन्सीसँग चाहिँ जो लम्कीचुवा अस्पतालको 50 शैय्याको जुन अस्पताल छ लम्कीचुवा नगरपालिकाले निर्माण गर्ने भनेको यो अस्पतालको डिपिआर को प्रसङ्गमा चाहिँ 15 लाख रुपियाँ दियो भन्ने छ। तपाईको बेला चाहिँ सम्झौता पनि भएको थियो आधिकारिक रूपमा 15 लाख दिएको छ या 12 लाख दिएको छ त्यो नगरपालिकाका कतिपय सवालमा चाहिँ भन्नेला। अब तर तपाई त्यो बेला यहाँको कार्यकारी अधिकृत पनि हो सम्झौता के भएको थियो र तपाईले के गर्नु भएको थियो त्यो बेलामा बताइदिनुस् न। अब यो सुरुमा चाहिँ 50 शैय्याको भवनको मात्र डिपिआर तयार भएको थियो त्यतिखेर पुरानो म आउनुभन्दा अगाडि र पछि नेपाल सरकारले 15 शैय्याको हस्पिटल कहाँ गर्ने भन्ने निर्णय गर भनेर चाहिँ जब चाहिँ कार्यक्रम केन्द्रबाट स्वीकृत भइसकेपछि तत्कालीन हाम्रो नगर कार्यपालिकाको बैठकबाट 15 शैय्याको हस्पिटल 50 शैय्याको हस्पिटलमै बनाउने भनेर निर्णय गरिसकेपछि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ 15 शैय्याको हस्पिटल पनि हाम्रो 50 शैय्याको भवनमै बनाउने भनेर कार्यपालिकाको निर्णय पश्चात हामीले कार्यक्रम नगर कार्यपालिकाको बैठकबाट त्यसपछि हामीले चाहिँ त्यो डिपिआर पुरानो डिपिआर हेर्दाखेरि 50 शैय्याको जुन मापदण्ड छ त्यसको लागि ल्याबदेखि लिएर त्यसपछि त्यो क्वार्टरदेखि लिएर त्यसको डिजाइनदेखि लिएर सबै हेर्दाखेरि त्यो उपयुक्त नभएको र दिनको संरचना नभए हुनाले त्यसपछि पुनः त्यसलाई रिभाइज गर्नुपर्छ भनेर नगर कार्यपालिकाको बैठकले निर्णय गरेको हो र त्यसै अनुसार चाहिँ अगाडि बढेको हो। डिपिआर परिवर्तन गर्दा केही कानुनी प्रावधान छन् जस्तो जो इन्जिनियर हुनुहुन्छ तपाईले जो पहिलो सम्झौता गर्नुभएको थियो उहाँले के भन्नु भएको छ भने अब यो डिपिआर जुन परिमार्जन गर्दाखेरि पनि अर्कोलाई चेन्ज गर्दाखेरि पनि जानकारी गराउनु पर्थ्यो म त मुद्दा हाल्ने तयारीमा छु भनेर चाहिँ इन्जिनियरले भन्नुभएको छ यो विषयमा। तपाईसँगको पहिला के सम्झौता थियो तपाईसँग भएको नयाँ सम्झौता के थियो? उनीसँग त पुरानो त सम्झौता के भयो त्यो डिटेल रूपमा त अब त्यतै होला तर त्यो पनि मैले डिटेलमा मैले सम्झौता गरेको जो अहिलेको जो अस्पतालको संरचना थियो त्यो त मैले 5 लाखमा निर्माण गर्ने भनेर चाहिँ सम्झौता गरेको थियो मसँग नगरपालिकाले पैसा छैन भनेर तर अहिले त 12 लाख 15 लाखको कुराहरू आइराखेको छ यो त सरासर भ्रष्टाचार भयो भन्ने खालको कुरा चाहिँ उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ र अदालतमा जाने कुरा आरोप लगाउनु भएको छ। अब त्यो त के हो त त्यो विवाद त मैले त्यतिखेर त्यति डिटेल जानकारी भएन मलाई र त्यसपछि नगर कार्यपालिकाले हाम्रो चाहिँ त्यसलाई रिभाइज गर्नु पर्यो भनेर निर्णय गरिसकेपछि चाहिँ हामीले त्यसलाई त्यो पुरानो डिपिआरलाई रिभाइज गरेर त्यसपछि हाम्रो डक्टरहरूको क्वार्टरदेखि लिएर त्यसको क्यान्टिनदेखि लिएर त्यो ड्रेनेजहरूको सम्पूर्ण चाहिँ डिपिआर चाहिँ रिभाइज भएको हो। त्यो रिभाइज गर्दाखेरि चाहिँ त्यो पछिल्लो पटक चाहिँ
नयाँ डिपिआर चाहिँ तयार भएको अब हो। तपाईँ अहिले त लम्कीचुवा नगरपालिकाबाट अन्यत्र सरुवा हुनुभएको छ, त्यो बेला कति सेकेन्ड जो तपाईँले डिपिआर परिमार्जन गरे भन्नुभयो त्यो बेला कति सम्झौता भएको थियो? अब त्यो एकिन रकम त्यो 12 लाख है कति हो त एक्ज्याक्ट फिगर चाहिँ मलाई पनि त्यो विषयमा पनि एकचोटि नगरपालिकासँग बुझ्दा ठिक होला। 12 देखि 12.5 हो कि जस्तो लाग्छ एकचोटि नगरपालिकामा बुझ्दा ठिक होला। अनि त्यो जो 12 लाखको तपाईँले जो कुरा गर्नुभयो यो चाहिँ सुरुबाट तल्लो तलाबाटको डिपिआरको पैसा दिनुभयो कि या चाहिँ माथिल्लो बाटोको दिनुभयो? खास चाहिँ माथिल्लो जुन निर्माण भयो अब हामीले चाहिँ त्यो भवनदेखि त्यहाँ संरचना छन्, जस्तो त्यसको ल्याबको भवन अर्को अलग गराएको छौँ, त्यसपछि क्वार्टरहरू 2टा डक्टरहरूका क्वार्टरहरूको अलग डिपिआर बनाएको छ, निकासहरू छ, त्यसपछि पार्कहरू छ, ती सम्पूर्ण 3-4 पार्कहरू त्यसमा चाहिँ संलग्न भएको छ। जो चाहिँ तपाईँको पुरानोमा त्यति जो अपी सैपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ जो चाहिँ महेन्द्र उपाध्याय इन्जिनियर हुनुहुन्छ उहाँसँगको जुन सम्झौता तपाईँहरूले छलफलमा उहाँकै ल्याएर चाहिँ अगाडि बढाउनु भयो, पैसा काम मैले गरेँ त्यसको चाहिँ कपी गरेर अनि नगरपालिकाले नयाँ सम्झौता गर्यो भन्नुभएको छ उहाँले, त्यसो भएको हो? त्यसो किन गर्नुभएको खास तपाईँहरूले? त्यो हामीले केही गरेका छैन। पुरानो डिपिआर हेरिसकेपछि त्यसले चाहिँ हाम्रो 15 सयको हस्पिटलका लागि आवश्यक पर्ने जुन मापदण्ड र आधार छ त्यो चाहिँ त्यसले चाहिँ डिपिआरमा नपुगेको हुनाले र डिटेल गर्नुपर्ने भयो हुनाले पछि हामीले दोस्रो डिपिआर गरेको हो। भने पहिलाको तपाईँहरूले प्रयोग गर्नुभयो, उहाँले के भन्नुभएको छ? म त अदालत जान्छु न्यायका लागि, तर उहाँहरूले सरासर गलत गर्नुभएको छ, यो सम्झौता चाहिँ म त पहिलोले मैले नै गरिसकेका थिएँ, डिपिआर तयार गरेका थिएँ, 5 लाखमा मैले सबै माथिल्लो तलासम्म गरिदिएको थिएँ भन्नुभएको छ। त्यो त डिपिआर अहिले पुरानो डिपिआर हेरेपछि त्यहाँबाट क्लियर भइहाल्छ नि ती कुराहरू त सर। नै तपाईँले बुझ्नुभयो होला नि त सम्झौता गर्दाखेरि के कुरा, यो कुरा कमी भयो यो कुरा भयो भने त तपाईँले भन्नुभयो होला नि। अब प्राविधिकहरूलाई मैले चाहिँ सोधेँ पुरानो डिपिआरले हाम्रो चाहिँ 15 सयको हस्पिटललाई त्यसले चाहिँ धान्छ कि धान्दैन, त्यो अनुसारको हाम्रो चाहिँ डिपिआर छ कि छैन, त्यो भने हामी डिपिआर किन गर्ने भनेर पनि कुरो उठेको थियो। कार्यकारिणीमा पनि छलफल भयो। त्यसले चाहिँ पुरानो डिपिआरले चाहिँ नयाँ कुरा 15 सयकोलाई नसमेट्ने हुनाले नयाँ डिपिआर गर्नुपर्छ भन्ने कुरो प्राविधिकबाट आइसकेपछि त्यसपछि प्रक्रिया र कार्यपालिकाले निर्णय गरेपछि त्यसपछि प्रक्रिया अगाडि बढ्यो। यो कुरा डिपिआर परिमार्जन गर्ने सबै कुराहरू चाहिँ कार्यपालिकाको बैठकबाट निर्णय गराएर तपाईँहरूले गर्नुभएको छ? एकदम त्यो कार्यपालिकामा निर्णय भएको छ, त्यो अनुसार चाहिँ यसमा लुकाएर खल्तीबाट ल्याएर अन्यत्रबाट आफ्नो मन जानेलाई चाहिँ त्यो अर्को सम्झौता गरिया होइन? छैन सर, एकदम क्लियर छ। त्यसमा चाहिँ कार्यपालिकाको बैठक पनि हजुरहरूले त्यहाँबाट हेर्दा पनि हुन्छ। त्यसलाई व्यापक रूपमा सबै बसेर छलफल गरेका छौँ। नयाँ डिपिआर गरौँ भनेर चाहिँ कार्यपालिकाले निर्णय गरेपछि त्यसपछि चाहिँ अगाडि बढ्यो। तत्कालै 15 सयको हस्पिटल पनि अगाडि बढाउनु पर्ने, त्यो डिपिआरले चाहिँ स्ट्यान्डर्डदेखि अगाडि बढाउन नसकेका हुनाले चाहिँ नयाँ डिपिआर गर्नुपर्छ भनेर चाहिँ कार्यपालिकाले समयले निर्णय गरे हुनाले अगाडि बढिरहेको छ। डिपिआरको आरोप, दाबी, सामाजिक सञ्जालको आलोचना, जनबोलीको खोजी निरन्तर चलिरह्यो। जनताको पैसा सदुपयोग हुनुपर्छ। जनताको एक एक पैसा बचाउने अभियानमा कर्मचारी र जनप्रतिनिधि लाग्नुपर्छ। यदि 5 लाखमा डिपिआर बनेको छ भने 12 लाख तिर्न जरुरी थिएन। यसबारे चित्तबुद्धो जवाब नगरपालिकाले दिनुपर्छ। डिपिआर परिमार्जन गर्ने निर्णय कसले गर्यो, कसको निर्देशनमा भयो, यी थुप्रै प्रश्नका बीच उत्तर खोज्यौं, तथ्य हेर्यौं। खोज्दै जाँदा कार्यपालिकाको निर्णय अनुसार डिपिआर परिमार्जन गरिएको तथ्य भेटियो। यसबारे कार्यपालिकाले किन निर्णय गर्यो, सस्तो छोडेर महँगोमा किन निर्णय भयो, यी विविध प्रश्न अहिले पनि छन्। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भक्त चलाउनेले यसबारेमा यस्तो बताए। यसमा कस्तो भने मेरो आफ्नो मतको कुरा गर्नुहुन्छ भने जस्तो हामीले 5 लाख रुपैयाँ तिरेर डिपिआर गर्यौं हैन, अस्पताल 3 तलाको 50 सयको अस्पतालको निर्माण गर्ने भनेर हामीले डिपिआर गरेर काम पनि सुरु गर्यौं। र त्यसमा त्रुटिहरू थिए भने मलाई लाग्छ 5 लाख रुपैयाँ जनताको करबाट उठाएको पैसा हामीले तिरिसकेका छौं, उहाँलाई समात्नु पर्थ्यो हैन, उहाँलाई बोलाइनु पर्थ्यो। तपाईकोले गरेको काममा त्रुटि छ हैन, हामीले तपाईलाई पे गरेका छौं, त्यसैले यो सच्याउने काम तपाईको हो भनेर उहाँलाई, मेरो व्यक्तिगत विचार, उहाँलाई बोलाएर ती कुराहरू छुटेका कुराहरू राख्न लगाउनु पर्थ्यो। यदि अब त्यो डिपिआरमा त्यति कमजोरी नै थियो भने मलाई लाग्छ अब त्यो एउटा इन्जिनियरले हैन, इन्जिनियर पास गरेर पनि लाइसेन्स लिनुपर्छ होला, त्यहाँ उहाँले कति परीक्षा पास गर्नुपर्छ होला, त्यो खाले उहाँलाई चाहिँ अब यो त त्यो खाले डिपिआरै तयार गर्न नसक्ने मान्छेलाई किन दियो भन्ने कुरा पनि अलिकति कमजोरी थियो भने। र त्यसपछि पुनः अब एकपटक खर्च भइसकेको छ,
पुनः अर्को मान्छेलाई बोलाएर 12 लाख रुपियाँ होइन त्यत्रो ठुलो रकम खर्च गर्नुपर्ने जस्तो मैले जरुरी देख्दैन। अब जस्तो वडा अध्यक्ष अब कार्यपालिकाबाट त्यो निर्णय हुने त्यो नीतिगत कुरा भयो, त्यो आफ्नो ठाउँमा भइहाल्यो। अब पुरानो डिपिआर यहाँहरूले हेर्नुभयो कि भएन, नयाँ डिपिआर हेर्नुभयो कि भएन, वडा अध्यक्षहरूको तर्फबाट के हेर्नु भएको थियो कि भएन? हुन त हजुरको वडाभित्र परे नै हो, तैपनि एउटा 400 करोडमा हेर्नुभयो कि भएन? अहिले पुरानो डिपिआर को हामीले हेरेका थियौँ होइन, कस्तो बन्ने के बन्ने भन्ने बारेमा हामीले त्यो हेरेका थियौँ, प्रेजेन्टेसन पनि भएको। त्यो हेरिसकेपछि नै पास गरेर ल ठिक छ त्यसलाई काम चाहिँ छिटो सुरुवात गर्नुपर्छ, हामीसँग समय कम छ, समय कम हुँदैछ। मेयर साहबले बिम छैन भन्नुभयो भन्ने कुरा पनि आइरहेको छ। त्यो त अब प्राविधिक कुरो हेर्नुहोस्, प्राविधिक कुराहरू प्राविधिकले भन्ने हो। यहाँ अलिकति कुरो के छ भने हाम्रो नगरपालिकामा पनि प्राविधिकहरू हुनुहुन्छ होइन, हामीले नीतिगत निर्णय गर्ने हो। यो त्रुटि छ भने त्यो त्रुटि त्यस बेला किन जानकारी भएन? र यो मात्रै होइन, मैले तपाईँलाई जानकारी गराउँ, धेरै कुराहरूमा यो कार्यपालिकामा पटक पटक चाहिँ भेरिएसनका कुराहरू आइसकेपछि होइन, एक खाले टेन्डरमा गएर ठेकेदारले काम सुरु गरिसकेपछि अझ पैसा थप्नु पऱ्यो, यहाँ चाहिँ मिस्टेक रहेछ, यो गर्नु पऱ्यो। अब यो त्यही अस्पतालको कुरामा ल अब एउटा ब्लकको कुरा ल्याउनु भएको थियो मेयर साहबले, एउटा त्यो सिमेन्टको त्यो आरसिसी गरेर ब्लक बनाउनु पऱ्यो, त्यसमा चाहिँ त्यो राखिया रहेछ, त्यसको लागि मलाई लाग्छ 1.5 करोडको थप भएको थियो। र त्यो अन्य कुराहरू पनि आउँछ, जस्तो नगरपालिकाको पनि भेरिएसन, भवनमा पनि भेरिएसन गर्नु पऱ्यो, अनि अर्कै जनामा पनि भेरिएसन गर्नु पऱ्यो भन्ने कुरा पटक आइसकेपछि म अलि त्यो उमा कडा रूपमा प्रस्तुत पनि भएको थिएँ। मैले भने तपाईँ यो भेरिएसनका कुराहरू छन् नि कार्यपालिकामा ल्याउन बन्द गर्नुहोस्, किनभने यो भेरिएसन पटक हुन्छ भने त्यस्तो इन्जिनियरले हाम्रो प्राविधिकहरूले त गरेका कुराहरू र अन्य ती नभएर हामीले बाहिरबाट हायर गरेर ठुलो पैसा खर्च गरेर गरेका छौँ होइन, त्यहाँ पनि मिस्टेक हुन्छ भने उसलाई भनौँ न, उहाँहरूले त्रुटि गर्दै जाने अनि कार्यपालिकाबाट हामीले चाहिँ निर्णय गर्दै जाने भन्ने कुरा राखेका थिएँ। र त्यसपछि अन्तमा अब त्यो ठिकै छ, अब त्यहाँ छुट्या रहेछ, प्राविधिक पनि उहीँ हुनुहुन्थ्यो, छुट्या कुराहरू त अब त्यो तरिकाले जानु भएन होइन, यसलाई सच्याउनु त पर्यो भनिसकेपछि सबै साथीहरूले ल अन्तिममा अब कमजोर अस्पताल चाहिँ बनाउनु हुँदैन है भन्ने भएपछि मैले कमजोर अस्पताल त बनाउनु मैले पनि खोजे आएन, ल ठिक छ यसलाई अहिले पास गरौँ भन्ने तरिकाले त्यो भेरिएसन पास भएको थियो। अब डिपिआरका कुरा अब अहिले उठ्या जुन डिपिआरको कुराहरू छ नि, 2 पटक डिपिआर भयो भन्ने कुरा मलाई जानकारी थिएन। अब जस्तो एउटा 5 लाखमा सुरुमा चाहिँ डिपिआर भयो, 5 लाखमा तयार हुने नि डिपिआरलाई चाहिँ फेरि 12 लाख तिरियो, नगरपालिकाले नीतिगत भ्रष्टाचार गर्न खोजे, आफ्ना मान्छेलाई माध्यमबाट चाहिँ पैसा दिन खोजे भन्ने खालको आरोप पनि लागिरहेछ। त्यो आरोप होइन, त्यो आरोप होइन, आशंका जायज छ, किनभने 3 तलाको डिपिआर 5 लाखमा भइसकेको छ भने होइन, त्यसपछि अब 1500 थप गर्नका लागि 12 लाख रुपियाँ खर्च गर्नुपर्ने अलिकति त्यो आशंका गर्ने ठाउँ छ होइन। मलाई त जहाँसम्म लाग्छ एकपल्ट खर्च गरिसकेको छ भने नि उहाँसँग नै गराउनु पर्थ्यो होइन, उहाँलाई नै भन्नु पर्थ्यो तपाईँको हामी यो चेन्ज गर्नुपर्ने अवस्था आयो, कतिपय कुरामा हुन्छ त्यो होइन, डिजाइन गर्दै गर्दा केही कुरा छुट्या छ भने नि त्यो थप्नुपर्ने आवश्यकता पनि हुनसक्छ। अब हजुर वडा अध्यक्ष तर्फबाट के भूमिका खेल्नु? अब त यो एकदम विवादले चर्को रूप लियो होइन, यो कुरा सुनिसकेपछि म आज मलामा थिएँ, मलामा पनि मैले सुन्नुपर्ने अवस्था आयो होइन, त्यही कुराको चर्चा भइरहेको छ। अनि ठ्याक्कै म त्यहाँनिर गइसकेपछि ल सरकारको मान्छे यहाँनिर हुनुहुन्छ, यो बारेमा उहाँले नै भन्नुहुन्छ नि भन्ने कुराहरू आयो। मैले म अहिले नभनौँ, त्यो बारेमा मलाई डिटेल जानकारी छैन। म अफिस आइसकेपछि मैले हाकिम साहबलाई फोन गरेँ, अनि प्राविधिक साथीहरूलाई फोन गरेँ र उहाँहरूसँग बुझ्दै गर्दा त्यही भयो भन्ने भयो। अब प्रश्न आयो बाहिर होइन, प्रश्न कुराहरू उठिसकेपछि त्यो बारेमा विस्तृत रूपमा भएको के हो त कार्यपालिकाको सबै सदस्यले जानकारी त पाउनु पर्यो। मैले हाकिम साहबलाई अनुरोध गरेको छु, मेयर साहब आइसक्नु भएको छ भने एकपल्ट कार्यपालिकाको बैठक राखेर त्योमा छलफल गरौँ न, किनभने यदि होइन, यदि त्यो कुरा असत्य हो भने अब त्यसमा चाहिँ केही भएकै छैन भने अब हाम्रो नगरपालिकाको नगर प्रमुख होइन, हाम्रो सिङ्गो नगरपालिका कार्यपालिकाको टिम यो बदनाम हुँदैछ, त्यसले त्यो बारेमा खण्डन त हामीले गर्नु पऱ्यो नि होइन, त्यसले कार्यपालिकाको बैठक राख्नु भनेको छु। हो, हामीलाई पनि तेर्सिरहेको छ, किनभने हामी पनि निर्णय गर्ने ठाउँमा चाहिँ सिग्नेचर गरेका छौँ होइन। अहिले जाँदै गर्दा मैले त यति पनि भने हामी 5 वर्ष अब पुरा गरेर हामी निक्लिँदै गर्दा यी कुराहरू उठ्नु राम्रो कुरा होइन। त्यो एउटा कार्यपालिकाको सदस्यको नाताले मैले पनि सिग्नेचर गरेको छु। हुन त त्यहाँ चाहिँ नीतिगत निर्णय मात्र भएको, त्यसपछिका कुराहरू अब कुन कन्सल्टेन्सी दिने, के गर्ने भन्ने बारेमा कन्सल्टेन्सीहरूसँग आवेदन लिने अनि सूचना निकाल्ने कामहरू त प्रशासनले गर्ने हो होइन। तैपनि सिङ्गो टिम बदनाम भइरहेछ। हाम्रो नगर प्रमुखलाई मात्रै प्रश्न मैले हेरेँ, बढी जस्तो नगर प्रमुखलाई मात्र सोधिएको छ, तर नगर प्रमुख भने त हाम्रो पनि नगर प्रमुख हो नि होइन। म एउटा कार्यपालिकाको सदस्य नाताले मेरो पनि नगर प्रमुख हो, अनि मेरो नगर प्रमुख बदनाम भइँदै गर्दा मैले त चुप बसेर बस्न सकिनँ, मैले त खण्डन गर्नुपर्छ। खण्डन गर्नको लागि मैले जानकारी पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो के हो भनेर, त्यसैले त्यो कुरा चाहिँ कार्यपालिकामा छलफल हुनुपर्छ भन्ने कुरा राखेको छु। अब हेरौँ, कार्यपालिकाको कुरा उठाएर छानबिन गर्नुपर्छ भन्ने मागमा हुनुहुन्छ वडा अध्यक्ष। हो, यदि चाहिँ त्यो उठेको कुराहरू चाहिँ
हो भने त्यो छानबिन त गर्नु पऱ्यो नि। छानबिन नगर्दा त कसरी हुने? उठाएको कुराहरू त खण्डन गर्नलाई पनि हामीले त जानकारी पाउनु पऱ्यो नि के भयो वास्तवमा भन्दा। गलत भएको छ भने कारबाही पनि गर्नु पऱ्यो। के भन्नुहुन्छ त जो हामीलाई कार्यक्रम हेर्दै हुनुहुन्छ जनबोली उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो सामाजिक सञ्जालमा एउटा चर्को आलोचना भएको छ? अब सामाजिक सञ्जालमा मात्रै उठेका भरमा चाहिँ तपाईँहरूले त्यो उमा चाहिँ नगइदिनु होला होइन। त्यो बारेमा तपाईँलाई सूचनाको अधिकार छ। तपाईँ नगरपालिकामा आएर पनि त्यो हक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ भएका कुराहरू माग्न सक्नुहुन्छ। साँच्चीकै अब त्यो कुरा उठिसकेपछि हामी चाहिँ त्यो कुरामा छलफल गर्नेमा छौँ र यो कुरा जसले पनि बाहिर ल्याए म त भन्छु यी सचेत नागरिक हुन्, तिनलाई म धन्यवाद दिन चाहन्छु। र यस्ता अरू कुराहरू पनि छन् भने नि यी कुराहरू उजागर हुनुपर्छ, बाहिर आउनुपर्छ, कमसेकम छलफल त हुन्छ नि। त्यसले सम्पूर्ण कुरा उठाइदिने साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सामाजिक सञ्जालमा नबुझिकन अलिकति नलेखिदिन पनि अनुरोध गर्न चाहन्छु। जनताको सम्पत्तिबारे जनताले चासो राख्नु, आलोचना गर्नु, सोधी खोजीको विषय बनाउनु स्वाभाविक मात्रै होइन, एक सचेत नागरिकको कर्तव्य पनि हो। कमजोरी भएको भए गरिएको भए नगरपालिकाको आर्थिक अनियमितता हेर्ने निकायले चाँडो ध्यान दियोस्। आर्थिक चलखेल भएको भए सत्य कुरा बाहिर ल्याओस्। विरोधका लागि विरोध भए, आलोचनाका लागि आलोचना भए 2-4 दिन सामाजिक सञ्जाल रङ्गिनेछ र आफै शान्त हुनेछ। लेख्नेले लेखिरहनेछन्, बोल्नेले बोलिरहनेछन्। नबोल्नेहरू, नलेख्नेहरू लेखेका र बोलेका कुराहरू सुनेर चित्त बुझाउनेछन्। यसप्रति सबैको ध्यान जान जरुरी छ। हामीले जे देख्यौं, जे बुझ्यौं तपाईमाझ राखेका छौं। बाँकी समीक्षा, बहस, आलोचना आफू अनुकूल गर्न सबैलाई छुट छ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताको प्रसङ्ग उठाउने गरेका छौँ। जनताका गुनासा, जनताको सरोकार र जनताले चासो दिएका, लेखेका, बोलेका र गुनासा गरेका हरेक प्रसङ्ग हामीले कार्यक्रम जनबोलीमा उठान गर्दै आएका छौँ। यो कार्यक्रमको उद्देश्य पनि यही हो, जनताले सत्य कुरा बुझुन्, आफै महसुस गरून् र सत्य र असत्य के हो त्यो छुट्याउन् र सम्बन्धित निकायले यसतर्फ हेरोस् र बोलोस्। यो हाम्रो आग्रह पनि हो र हाम्रो चाहना पनि यही हो। यस प्रसङ्गमा हामीले लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग पनि कुराकानी गरेका छौँ। अबको क्रममा लम्कीचुवा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईसँग गरिएको यो कुराकानी। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा। धन्यवाद। अब यो प्रसङ्ग अस्पतालको डिपिआर को विषयमा उठ्यो। सामाजिक सञ्जाल हेर्नु भ्याउनु भयो या हेर्न भ्याउनु भएन, तर कतिपय अब यो 5 लाखको डिपिआर नगरपालिकाले 12-15 लाखमा अरूलाई, अर्को कम्पनीलाई दियो, यसमा आर्थिक चलखेल भयो भन्ने गम्भीर आरोप छ। तपाईँको केही भनाइ छ? यस्तो होइन, मैले बुझेको कुरा के हो भने हामीले पहिला हामीसँग थोरै पैसा हुँदा हामीले अस्पतालको डिपिआर बनाएका थियौँ। बनाएर हाम्रै स्थानीय मान्छे, हाम्रै इन्जिनियर साहबलाई, चौरीकै मान्छेलाई त्यो छिटो काम गरिदिनुहोस् भनेर अझ सस्तोमा त्यो काम गर्नु भएको थियो। त्यति बेला त्यो पैसा चाहिँ नगरपालिकाको स्रोतबाट हामीले बनाउने प्रयास गरेका हौँ। अब अहिले यो डिपिआरलाई संशोधन गर्नको लागि होइन, संशोधन गर्नको लागि थप सेवा दिनको लागि होइन, जस्तै पानी टङ्कीको कुरा छ, लिफ्टको कुरा उहाँहरू भन्दै हुनुहुन्छ, नला दिएको हाम्रो नगरपालिकाको प्राधिकरणले डिजाइनमा पनि फरक छ। अनि लगभग 2.5 बिघा जग्गामा चाहिँ गार्डनको कुरा पनि हामीले बनायौँ भन्नुहुन्छ, उहाँहरूको कुरा छ होइन। म त त्यो पुरै चाहिँ तपाईँको भित्र गएर त्यो इन्जिनियरिङ भाषा त म बुझ्दिनँ, किनभने त्यो बुझ्ने हाम्रो काम पनि होइन। काम नगरपालिकाको काम भनेको टिमवर्कले काम गर्ने हो। टिमवर्क भनेको नगर प्रमुख हुन्छ, अरू जनप्रतिनिधि हुनुहुन्छ, अनि कर्मचारी साथीभाइहरू हुन्छ, सबै मिलेर त्यो बनाउने हो। जुन सुरुवातमा 5 लाखमा जुन अफिस ऐपालले निर्माण गर्यो नि मेयर साहब, 5 लाखमा जुन निर्माण डिपिआर निर्माण भयो, त्यो बेला के त्यो अधुरो तपाईँहरूले त्यो कम्पाउन्ड जो भित्र अहिले जो कुरा बनिराख्नु भएको थियो त्यो कुरा थिएन र तपाईँहरूले त्यो बेलामा जानकारी थिएन? कम्पाउन्डको कुरा होइन, कम्पाउन्डको कुरा नै हामीले राखेको। म तपाईँले एउटा कुरा के भनौँ भने रमेशजी, यसमा तपाईँले के मूल्याङ्कन गरिदिनुहोस् भने पुरानो डिजाइन डकुमेन्टको आधारमा के उहाँले बनाउनु भएको थियो त्यो जग हो, त्यो मूल काम हो। त्यसको आधारमा अन्य कामहरू थप्नुपर्छ होइन। एउटै डिजाइनले एउटै चिजले सबै हुन्छ भन्ने छैन। म के भनौँ भने तपाईँलाई मेरो सामान्य सर्टकट कुरा के छ भने मैले कर्मचारी साहब भन्ने कुराहरू बुझेको छु, आज उहाँहरूसँग बुझ्ने चरणमा छु। त्यति बेलाको चाहिँ तपाईँको सम्झौता गर्ने मान्छे हाम्रो
बिनाडी सर हुनुहुन्थ्यो, बिनाडी सरसँग मेरो कुरा हुन पाएको छैन। अब अनि उहाँहरूले गरेका सम्झौता पत्रहरू, उहाँले गर्ने कामको के हो, के सम्झौतामा के काममा गरेर पैसा चाहिँ भुक्तानी गर्नुभएको छ, त्यो मैले चाहिँ म अध्ययनको चरणमा छु। सुरुवातको 5 लाख छ, दोस्रो जो पेसो कन्सल्टेन्सीलाई तपाईले भन्नुभयो 11 लाख छ, 11 लाख भन्दा बढी झन्डै 12 लाख छ। पहिलो के बुझ्नु पर्यो भने पत्रकार साथीभाइले पनि बुझ्दिनु पर्यो, सामाजिक सञ्जालमा आएको कुरा ती कुनै मानिसले मेरा शुभचिन्तकहरूले पनि लेख्नु भएको छ। होइन, तपाईहरुले नै दिनुभएको इन्जिनियरले, मेयर साहब तपाईको इन्जिनियरले दिनुभएको, किन तपाईहरुले जुन डिपिआर बनाउनु भएको छ इन्जिनियरले सार्वजनिक गर्नु भएको छ यो विषय। त्यही त सुन्नुहोस् न, त्यसमा के आइटम थपिया छ, के चिज पहिलाको डिजाइन, पहिलाको गरेको काम के हो, नयाँ चाहिँ काम गरेको के हो भन्ने कुरा छुटाउनको लागि म अध्ययन गर्दैछु हैन। त्यो अध्ययन गरेर त्यसपछि अहिले आएको बजेट, थप बजेट आएको हो नि त 18 करोड, थप आएको पैसालाई सदुपयोग गर्ने गरी नयाँ केही थप सुविधाहरू, पहिलाको सुविधा र अहिले नयाँ सुविधाहरू, थप सुविधाहरू हुने गरी। जस्तै पहिला हाम्रो पानी आफ्नो टङ्की थिएन, म तपाईँले एउटा बुझ्ने जनताले बुझ्ने भएको छ। पहिला हाम्रो खानेपानीको के थियो भने हामीले पाइपलाइन अर्को ठाउँबाट ल्याएर चाहिँ गर्ने, किनभने स्रोतको अभाव थियो, पैसाको अभाव थियो। त्यो डिजाइनमा हामीले राखेका थियौँ, इस्टिमेट बनाएका थिएनौँ जस्तो मलाई लाग्छ। लिफ्टको कुराहरू छ, अनि बगैँचाको कुराहरू छ, उहाँहरूले भनेको कुरा है। अब मैले आज के गरेको छु भने आजको प्रगति सुन्नुहोस्। मैले पुरानो डिजाइन गर्ने इन्जिनियर साहबसँग समन्वय गरेको छु, जो कन्सिस्टेन्सी हुनुहुन्छ। अनि हाम्रो नगरपालिका कर्मचारीहरूसँग मैले बुझ्दैछु, उहाँहरू पनि अध्ययन गर्दै हुनुहुन्छ। सम्झौता के भएको छ, सम्झौता नयाँ मान्छेले काम के गर्ने भनेर त्यो चाहिँ उल्लेखित गरेको छ। त्यो पुरानै कामको चाहिँ कपी हो कि नयाँ काम उहाँले गर्नुभएको छ। यो कुरा गर्नको लागि म भन्दा पनि विज्ञ मान्छे, मैले इन्जिनियरको पनि थप इन्जिनियर साहबलाई ल्याएर अध्ययन गराएर यदि कमजोरी भएको छ भने कोबाट कमजोरी भएको छ त्यसलाई कारबाहीको विषय बन्छ होइन। कमजोरी होइन, अब तपाईहरुको विरुद्धमा अदालतमा जान्छु भन्नुभएको छ। पहिलो इन्जिनियरले मेरो प्रतिलिपि अधिकारको बारेमा उहाँले पहिलो तला मैले 5 लाखमा बनाए, अनि जब जगमा जे बनाए माथि के परिवर्तन होला, यदि त्यस्तो हो भने म निशुल्क डिपिआर गरिदिन्छु, उहाँ बनाइदिन्छु भन्नुभएको छ उहाँले चाहिँ। एकदम उहाँलाई धन्यवाद छ। उहाँको स्थानीय मान्छे भएको कारणले गर्दा त्यति सस्तोमा त्यति बेला बनाउनु भएको हो। उहाँसँग मेरो अहिले भर्खरै तपाईँसँग कुरा आउनुभन्दा पहिला मैले उहाँसँग 10 मिनट कुरा गरेको छु। उहाँको पनि त्यही भयो, तपाईँले जे भन्नु भएको छ त्यही बोल्नु भएको छ मसँग पनि। मैले जे काम गरेको थिएँ त्यही कपी गरे हुन् तिनीहरूले भन्ने उहाँको छ। अलिअलि अब उहाँको कुरालाई पनि आधिकारिक मान्ने कि हाम्रो नगरपालिकाको इन्जिनियर साहबको कुरा विश्वास गर्ने कि त्यसपछि त्यो नयाँ डिपिआर बनाएको मान्छेको कुरा विश्वास गर्ने, त्यो कुरा चेक जाँच गर्नको लागि अर्को विज्ञ टोली होइन, विज्ञ टोलीसँग सल्लाह लिएर उहाँले पहिला बनाएको भन्दा अहिले बनाएको कुराहरू धेरै फरक आइटम हो भन्ने हो भने पैसा गयो, त्यो समस्या भएन, नयाँ काम बन्ने भयो। पुरानो कामलाई पनि के संशोधन भएको छ भने त्यो पनि उहाँले आइडिया दिनुहुन्छ। यी सबै कुराहरू अध्ययन गर्नको लागि मलाई स्वाभाविक ढङ्गले हामी काम गर्ने मान्छेकै आलोचना हुने हो। उस्तै कामको लागि बढी रकम खर्च भयो भने जनताबाट सजाय पाउँला। जनताको कुरा चाहिँ मैले तपाईलाई खाली के भने उस्तै काम छ भने तलको 5 लाख हुन्छ, माथिल्लोमा चाहिँ 11 लाख 12 लाख जाने हो भने त यो अनौठो कुरा भयो नि। यदि त्यही कुरा हो भने यो त गलत भयो नि। एउटा पक्षको कुरा मात्र सुनेर भएन, अर्को पक्षको कुरा पनि मैले सुन्नुपर्छ। उहाँको कुरा त्यही छ, तपाईँले भने जस्तै छ, अर्को पक्षको कुरा पनि सुन्छु। अनि सुनिसकेपछि दुईटा पक्षलाई राखेर त्यसपछि उहाँको कुरा सुनेको पुरानो डिपिआर गर्ने मान्छे र नयाँ डिपिआर गर्ने मान्छे, आफ्नो इन्जिनियर र अर्को अफिसबाट चाहिँ एउटा अनुभवी इन्जिनियरलाई ल्याएर त्यसको रिजल्ट के हुन्छ त्यसको आधारमा मैले डिसिजन गर्छु। डिपिआर परिमार्जनको विषयमा तपाईलाई जानकारी नभएको हो? होइन, हामीले बुझेको कुरा के हो भने, मैले बुझेको कुरा के हो भने पुरानो डिपिआर भनेको हामी थोरै पैसा थियो हामीसँग होइन, थोरै पैसा थियो, थोरै पैसाबाट अस्पताल सुरु गरिहालौँ भन्ने हिसाबले हामीले त्यति बेला बनाएको। किनभने हामीसँग अहिले जस्तो सबै ठाउँबाट पैसा आयो, त्यति बेला नगरपालिकाको आफ्नो स्रोत बनाउने गरेको थियो। पछि हामीले थप सुविधाहरू जस्तै हाम्रो डाक्टर साहबहरूको निवास, अनि अरू स्टाफहरूको निवास, पानी ट्याङ्कीको कुरा मैले दोहोऱ्याएर भने, अन्य के चिजहरू, अब सबै कुराहरू त मैले अब नहेरेर पनि मैले भन्न सकिँदैन, कण्ठ पनि मलाई नहुन सक्छ। ती कुराहरू थप सुविधा लागि तिनको पनि चाहिँ इस्टिमेट गर्नुपर्छ भन्ने किसिमको। अनि अर्को कुरा एउटा पार्क त भन्नाले 2.5 बिघा जग्गामा
गार्डन बनाउने भन्ने हाम्रो लक्ष्य हो। त्यसको चाहिँ तपाईँको पुरै के भन्छ अब इस्टिमेट डिपिआर सहित इस्टिमेट बनाउनको लागि हामीले यो काम अगाडि बढाएका हौँ। अब अहिले यो 15 लाखको कुरा आयो, हामीले 15 लाख छैन जुन सामाजिक सञ्जालमा आएको छ नगरपालिकाको 15 लाख भन्ने रहन्छ, 11 लाख 15 लाख होइन, 11 लाख हो, 15 लाख होइन, झन्डै 12 लाखको सवाल छ। 15 लाख होइन, यो विषय हामीले रिपोर्टमा पनि प्रसारण गरेका छौँ। त्यसैले अब त्यो डिपिआरमा त्यो काम गर्ने मान्छेले, त्यो डिपिआर लिने मान्छेले त्यति बेला अब काम गरेको गरेन भन्ने कुरा म बुझेर हैन, व्यक्तिहरूसँग बुझेर अनि बल्ल चाहिँ तपाईँको चाहिँ साँचो सत्य कुरा पत्ता लाग्छ। यदि दोषी भयो र पहिलाकै जस्तो ठ्याक्कै माथि उतारेको छ भने तपाईँ कारबाही गर्नुहुन्छ? अनि त्यो बाँकी राख्नु त, त्यो बाँकी राखिँदैन। तपाईँ मिडियामा चाहिँ मिडियाका साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, बडो दाबीका साथ उहाँले जो पहिलो डिपिआर बनाइदिनु भयो नि, उहाँले के भन्नुभएको छ नि, यो त मेरो दुरुस्तै कपी गर्नुभएको छ, मैले 5 लाखमा बनाएँ, माथि यत्रो 11-15 लाख रुपियाँ चाहिँ गयो, अनि मलाई चाहिँ त्यो बेला 5 लाख, यो कसरी भयो? आर्थिक चलखेल हो। उहाँको यहाँको स्थानीय मान्छे पनि हो, उहाँलाई पनि मैले बोलाएको छु, मैले आफैले कुरा गरेको छु, उहाँलाई पनि राख्छु। त्यसपछि चाहिँ नयाँ डिपिआर बनाउने मान्छेलाई पनि राख्छु, उहाँले के फेरबदल गर्नुभयो, अनि त्यसपछि हाम्रो नगरपालिकाको इन्जिनियरहरूलाई पनि राखेर विज्ञलाई राखेर तब डिसिसन गर्छु। डिपिआर प्रसङ्गमा यदि आर्थिक चलखेल भएको छ भने तपाईँ एक्सनमा काम गर्नुहुन्छ र कारबाही गर्नुहुन्छ, जनतालाई यही कुरा भन्नुहुन्छ होइन? हो, एउटा त्यति मात्र होइन, डिपिआरको मात्र होइन, अरू कुनैमा पनि लम्बीचुवा नगरपालिकाको कुनैमा पनि त्यस्तो भएको पाइयो भने म मार्फत सम्पूर्ण श्रोता हाम्रो लम्बीचुवाका चाहिँ आदरणीय जनसमुदायलाई के भन्छु भने मलाई खबर गर्नुहोस्, मेसेज गर्नुहोस्, अफिसमा आउनुहोस्, नारा जुलुस गर्नुहोस्, कहाँ हो गल्ती भएको त्यो चाहिँ तपाईँको चाहिँ खबरदारी गर्नुहोस्, त्यसमा मेरो साथ रहन्छ। अन्त्यमा केही भन्नुहुन्छ छुट्टीको कुरा यसबारेमा केही छ? अरू कुरा तपाईँको मिडियामा आएर धेरै जनचासोको विषयहरू छन्, धेरै भयो मिडियामा पनि आएको, म त्यही आएर इन्टरभ्यू अरू विषयमा पनि चासो दिनेछु, किनभने सर्टकट छोटो समयमा म फेरि आफ्नो यात्रामा छु अनि सबै कुराहरू अहिले भनेर पनि साथी हुँदैन। लौकीवासी दाजुभाइहरूसँग चाहिँ मिडिया मार्फतै भेट्नुपर्ने अवस्था छ। विशेष त सुकुम्बासी समस्या समाधानको कुरा जुन छ, यो हामी गरिरहेको कामलाई जसरी अहिले वर्तमान सरकारले चाहिँ यो अवदस्त गरेको छ, यो सरकारको विरुद्धमा सबै दाजुभाइहरू, लम्कीवासी दाजुभाइहरू सबैले साथ दिनेछन् र हामी सडकमा आएर अहिलेको सरकारलाई चाहिँ घुँडा टेकाएर एउटा आयोग गठन गरेर जुन पूर्जा पाउने सपना थियो लम्कीवासीहरूको, त्यो काममा सबैले सहायता दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। त्यसमा लम्कीवासी दाजुभाइ तथा दिदीबहिनीले जसले यो एफएम सुन्नुहुनेछ उहाँहरूले मानसिक रूपमा अब हामी सडकमा आउनुपर्ने अवस्थामा रहनुपर्छ, किनभने यो अहिलेको सरकारले हाम्रो समस्या समाधान गर्दैन, जनविरोधी सरकार गठन भयो, यसले चाहिँ प्रमुख मुद्दामा चाहिँ प्रहार गरेको हुँदा अनि उहाँहरू जनताको साथ बिना नगरप्रमुखले मात्र के गर्न सक्दैन। मैले आह्वान गर्नेवाला छु केही दिनमा, त्यो आह्वानमा यहाँहरू सबै दाजुभाइहरू कुनै पार्टीगत दलले नहेरेर कुनै अरू नहेरेर सडकमा आएर चाहिँ लम्कीबाटै एउटा चाहिँ नयाँ विद्रोह गरेर जनविरोधी काम गर्ने सरकारलाई जनताले चाहिँ ठिगाना लगाउन सकिन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। त्यसमा चाहिँ लम्कीवासीहरूले साथ दिनेछन् भन्ने मैले अपेक्षा गर्छु। हस् हस् मेयर साहब, समय दिनुभयो कार्यक्रम जनबोलीलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आजका लागि कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। कार्यक्रमबाट सहकर्मी रमित पाण्डेसँगै रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।